काठमाडौँमा चाहिँ एकदमै ठुलो पानी परिरहेको छ अहिले चाहिँ। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भ्लग। स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। सो अहिले चाहिँ बिहानको 7 बजिरहेछ। म चाहिँ भर्खरै ब्रस गरेर फ्रेस भएर एकछिन बाहिर निस्किरहेको छु। सो आज चाहिँ हामी बसेको भन्दा अलिकति अगाडिको पोखरीमा। सो धेरै समयपछि आएको छु। अनि आजको काठमाडौँको वेदरको कुरा गर्नुपर्दा आज चाहिँ बिहानै धुम्म भइरहेछ। घाम लागेको छैन भनौँ न। आज चाहिँ बिहान पुरै आकाश बादलले ढाकिरहेछ। सो पुरै धुम्म भइरहेछ भनौँ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँको वेदर। आज चाहिँ म धेरै समयपछि यो पोखरीतिर आएको छु। सो हेरौँ है त के कस्तो परिवर्तन भएको छ यो पोखरीमा अनि पोखरी वरिपरि। म यहाँ आएर बसेको चाहिँ 1 घन्टा जति भइसकेको छ। सो अब चाहिँ म यहाँबाट फर्किँदैछु। अहिले चाहिँ म फर्केर ड्राइभिङ सेन्टर आइसकेको छु। अहिले चाहिँ 12 बजिरहेछ। हामी चाहिँ खानसाना खाएर आएपछि हामी ड्राइभिङ सेन्टरतिरै छौँ। सो अहिले चाहिँ काठमाडौँमा एकदमै धेरै गर्मी छ। धेरै नै गर्मी छ भनौँ न। सधैँभन्दा नि हिजोभन्दा पनि धेरै गर्मी छ। आज चाहिँ एकदमै घाम चर्को लागिरहेछ। सो अहिले चाहिँ गाडी सिक्ने मान्छेहरू पनि
ड्राइभिङ सेन्टरमा 1-2 जना मात्रै आउनु भएको छ। सो अहिले अलिकति खाली छ। सो आज पनि म चाहिँ गाडी सिक्न लागेको। अब म चाहिँ जे होस् रेगुलर गाडी सिकिरहेको छु। अहिले चाहिँ 5 बज्न लागिरहेछ। काठमाडौँमा चाहिँ एकदमै ठुलो पानी परिरहेछ अहिले चाहिँ। सो अघि दिउँसो एकदमै धेरै गर्मी थियो, एकदमै चर्को घाम लागिरहेछ। सो अहिले चाहिँ फेरि एकदमै ठुलो पानी पर्न थालिरहेछ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ बाहिर। अहिले चाहिँ 7:30 भइरहेछ। काठमाडौँमा चाहिँ अझै पनि पानी पर्नु रोकिएको छैन। सो पानी परिरहेछ हल्का हल्का, एकदमै ठुलो पानी पर्यो अहिले भर्खरसम्म। सो अहिले चाहिँ अलिकति कम परिरहेछ भनौँ न, त्यही पनि पानी चाहिँ परिरहेछ। सो तपाईँहरू बाहिर हेर्न सक्नुहुन्छ, अँध्यारो भइसक्यो, त्यही पनि पुरै पानी परिरहेछ। दिउँसो धेरै गर्मी थियो, फेरि अहिले चाहिँ पानीले चिसो जाडो होला जस्तो भइरहेछ। पानी अझै रोकिएको छैन, 2-3 घन्टा हुन लागिसक्यो पानी परेको, अझै पनि पानी परिरहेछ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 8 बजिरहेछ। सो बाहिर एकदमै धेरै पानी परिरहेछ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। काठमाडौँमा एकदमै धेरै पानी परेछ आज। सो तपाईँहरूले देखिसक्नुभयो, 8 बजिसकेको छ, त्यही पनि पानी एकदमै ठुलो परिरहेछ। सो आजलाई म यो भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु।
सो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै सो आजलाई यो भिडियोलाई म यहीँ क्लोज गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्छु है त।